एपी वान टिभीमा जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने, माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दावी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि ऐनहरू बनायौँ, सोही अनुसार नियमावली पनि बनेको छ। नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। लन्चर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गोरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुखमा हुँदै जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले? म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुखमा म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के सम्म गरियो संसारले प्रश्नसँग देखेको छ, हामीले भोगेर आएका छौँ।